एडक टिचरको कुरा आउँछ, किनभने एडक टिचरको मुद्दा पनि आज एकदम जल्दो बल्दो मुद्दा भएको छ। त भनेदेखि आज सरकारले, आज वर्तमान सरकार एसकेएम सरकारले सिक्किममा 850 जनाभन्दा बढी एडक टिचरहरूको अब हिजो अस्तिको दिन मात्रै 30 तारिक जुनको दिन उहाँहरूको सेवा अथवा नोकरी सकिएको छ र हामीले देखेको छौँ। तपाईँहरू जम्मैले त्यो सबै फुटेजहरू कभर गर्नुभएको छ, इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू वाकिफ हुनुहुन्छ यो विषय लिएर कि उहाँहरूको नोकरी सकेपछि उहाँहरू जतिजना जम्मैजना आउनुभयो, उहाँहरूले चाहिँ के सरकारलाई बिन्ती गर्नुभयो भनेर भन्दाखेरि उहाँहरूले उहाँहरूको नोकरीलाई फेरि एक्सटेन्सन गरिदिया जाओस् भनेर चाहिँ उहाँहरूले एक्सटेन्सन गरी माग्नको लागि उहाँहरू धर्ना एकदम उहाँ भेला हुनुभयो। अब धर्ना नै गऱ्यो भनौँ, 3 दिनसम्म लगातार धाउनुभयो उहाँहरूले। तर त्यो भन्दाखेरि एउटा चित्त नबुझ्दो कुरो चाहिँ के हो यो सरकारको, अहिलेको सरकारको भनेदेखि चाहिँ त्यो एडक टिचरहरू सिक्किमको 4 जिल्लाबाट जहाँ आउनुभयो त्यो दिन आउँदाखेरि चाहिँ प्रत्येक गाडीमा, ट्याक्सी गाडीमा सोधेर, रोकेर गाडी सोधेर यहाँ कोही एडक टिचर छ भनेर बाटोमा पुलिसले इन्क्वायरी गर्यो, प्रशासनले इन्क्वायरी गर्यो। भन्नुको मतलब के हो त, एउटा गुरुबाउ, एउटा शिक्षक शिक्षिका चाहिँ मेरो नोकरी कन्टिन्यू गरिदिया जाओस् भनेर चाहिँ हेड अफिस पनि आउनु नपाउने, यो सरकारको तानाशाही प्रवृत्ति हो। यो सरकारको एकदम यो कोल्टे नीति हो। यो सरकारलाई एकदम तानाशाही नीति हो। यसलाई हामी कन्डेम गर्न चाहन्छौँ, यसलाई म भर्त्सना गर्न चाहन्छु। यसको यो तानाशाहको पराकष्ट हो भनेर म घोषित गर्न चाहन्छु, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ अब यो अहिलेकै तारिकमा जुन महिनाको अन्तिम 30 तारिकको दिन उहाँहरूको नोकरी सकियो। कतिको सकियो भन्दा 850 भन्दा बढी गुरुहरूको नोकरी सकियो। अनि एउटा कुरा चाहिँ एडक टिचर को छ भन्दा एडक टिचर मिडल क्लास फ्यामिलीको अथवा एभरेज फ्यामिलीकै सदस्यहरू चाहिँ म्याक्सिमम एडक टिचर हुनुहुन्छ। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ कसलाई पढाउँछ भन्दाखेरि सिक्किममा सरकारी स्कुलमै पढाउँछ। सरकारी स्कुलमा को पढ्छ भन्दाखेरि सिक्किमको गरिब वर्गको बीपीएल परिवारकै नानीहरू चाहिँ सरकारी स्कुलमा पढ्छ। त्यसै पनि आज यो पेन्डेमिकको महामारीको यो समयमा, यो महामारी जुन चलिरहेको छ, यो महामारीमा गुरुबाउले गएर स्कुलमै पढाउनु नपाएर है, अब जस्तो गुरुबाउले स्कुलमै गएर पढाउँदाखेरि त हाम्रो नानीहरू फेल हुन्छ, हामी फेल भएको थियौँ, हामी फेल हुन्छौँ भनेदेखि चाहिँ आज यो एउटा अनलाइन मात्रै पढाउने एउटा व्यवस्था भएको बेलामा पनि अब यसरी गुरुबाउलाई ड्रप गर्यो। अनलाइन पढ्ने कुरामा पनि अब थुप्रो समस्या छ नि। कतिजनाकोमा यो के अरे अनलाइन पढ्न पाउने एन्ड्रोइड फोन छैन, जसकोमा फोन छ त्यो गाउँमा बिजुली छैन, जसकोमा बिजुली र फोन छ त्यो गाउँमा के अरे यो फोनको नेटवर्क छैन। त त्यस्तो समस्या झेलेर पढाउँदै गरेको बेलामा सिक्किम सरकारले यो 850 जनाभन्दा बढी गुरुबाउको नोकरी सक्यो। यो के कारणले सक्यो, यो सरकारले जवाब दिनुपर्छ। म यो माइक्रोफोनको माध्यमबाट, यो प्रेस वार्ताको माध्यमबाट सरकारलाई सोध्दैछु, यो यसको जवाब दिया जाओस्। अनि तर यसरी अब जब यसरी के अरे अब उनीहरूले एडक टिचरलाई यसरी मतलब यो उहाँहरूले भन्नु आयो, त यदि पैसाको कारणले, यदि यो बजेट हो कि बजेटको कारणले गर्दा 800 जना गुरुबाउको नोकरी सकेको हो भनेदेखि चाहिँ आज 70,000 भन्दा बढी, अब 70,000 तलब दिएर चाहिँ अनि त्यहाँदेखि अरू सुविधा जम्मै दिएर भटाभटी ओएसटी नियुक्ति गर्दैछ। त पैसाको कमी छ भनेदेखि होइन, ओएसटी किनकि नियुक्ति गर्दैछ 70,000 तलब दिएर, अरू सुविधा पनि छ, गाडी दिएको छ, ड्राइभर दिएको छ, पिउन दिएको छ, अफिस दिएको छ एकातिर चाहिँ। त भनेदेखि चाहिँ अब यसरी के अरे अब पैसा छैन भनौँ भने त्यो कुरा आयो, ओएसटी नियुक्ति गर्दैछ। तर मैले भनिहालेँ, जब यसरी चाहिँ अब यो 80 जना गुरुबाउहरूलाई चाहिँ यसरी मिड सेसनमा अब जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो 5 महिना त पढाउनु पर्ने, गुरुबाउले पढाउनु पर्ने, अब यो उनीहरूको मतलब सिलेबस कभर गर्नुपर्ने टाइमै हो नि त। लगभग यसको परीक्षा भनेको त नोभेम्बरमा हुन्छ होला। त नोभेम्बरसम्म चाहिँ अब गएर यो 850 जना टिचरको बदलीमा चाहिँ कसले पढाउने, यो प्रश्न छ। कि अब के यो शिक्षा विभागको के अरे अफिसरहरूले गएर पढाउनु हुने, सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी, एडिसनल चिफ सेक्रेटरी उहाँहरूले गएर पढाउनु हुने हो कि शिक्षा मन्त्रीले गएर पढाउनु हुने हो कि मुख्यमन्त्री साहबले नै पढाउनु हुने हो? त भनेदेखि पढ्ने नानीहरू चाहिँ कसको छ भनेर भन्दा पढ्ने नानीहरू चाहिँ सिक्किममा सबैभन्दा तल्लो तबकाको, गरिब तबकाको मान्छेको नानीहरू छ। त भनेदेखि आज एसकेएम सरकारलाई गरिबसँग
यति साह्रो बेसी किन अब त एलर्जी भएको, यति साह्रो बेसी रिस किन उठेको? अन्त अर्को कुरा चाहिँ जसरी अब सपोज बजेट छैन भन्ने कुरा गऱ्यो भनेदेखि यो के अरे 1600 देखि लिएर 2000 जनासम्मलाई जो ब्याकडोरबाट नोकरीमा लगायो, त्यो मन्त्रीको आफन्तहरू, के अरे सेक्रेटरीको आफन्तहरू, चेयरम्यान एमएलएदेखि लिएर पार्टीमा ठुलो औहदेदारहरूको आफन्तहरूको 1600 देखि लिएर 2000 जनालाई 10,000 देखि लिएर 90,000 सम्मको नोकरी लगायो भनेदेखि त्यो नोकरी लगाउनु चाहिँ पुग्ने, अनि यो के अरे एडकको गुरुबालाई तलब दिनु पैसा नपुग्ने कि पैसा नभएर नदिएको कि सिक्किम र सिक्किमे जनताको गरिबका नानीहरूसँग रिस भएर आरिस भएर अनि रिस र आरिसको पराकाष्ठले यो नोकरी खोसेको। अबदेखि गएको 5 महिना चाहिँ कसले पढाउँछ भनेदेखि यो पनि कुरा छ। र त्यसरी नै अब यो एडक टिचरको बारेमा एसकेएम पार्टीको यो घोषणापत्र हुँदा हामीले धेरैचोटि देखाएको, तपाईँहरूलाई पनि थाहा छ। यो घोषणापत्र 2019 को उहाँहरूको विधानसभा घोषणापत्र, यो घोषणापत्रको पेज नम्बर 3 मा लेखेको छ उहाँहरूले एडक टिचरलाई स्थायी गरिने भनेर लेखेको छ। के लेखेको छ अलिकति पढेर सुनाउँछु। विगत धेरै वर्षदेखि सिक्किमको सहर अनि दुर्गम क्षेत्रहरूको स्कुलहरूमा एडक शिक्षक शिक्षिकाहरूले शिक्षाको ज्योति छर्नमा अथक परिश्रम गरिरहेका छन्। उनीहरूको योगदानलाई कदर गर्दै राज्य सरकारले नियमावली बनाएर 5 वर्षदेखि कार्यरत शिक्षक शिक्षिकाहरूलाई एकपल्टको निम्ति एनसीटीई क्राइटेरियामाबाट छुट वान टाइम रिल्याक्सेसन दिएर सबैलाई स्थायी गरिने, 5 वर्ष नपुगेका शिक्षक शिक्षिकाहरूलाई पे फर इक्वल वर्क्स अन्तर्गत वेतन प्रदान गरिने, हाल विभिन्न शिक्षण संस्थानहरूमा शिक्षक पेसाको निम्ति उच्च अध्ययन गरिरहेका विद्यार्थीहरूलाई वर्षेनी अन्तर्वार्ता गरेर नोकरीमा नियुक्त गरिने भनेर प्रत्येक वर्ष 100 देखि 200 शिक्षकहरू वर्षेनी सेवानिवृत्त भइरहेकोले गर्दा रिक्त स्थानमा वर्षै पछि पारदर्शी अन्तर्वार्ता गरेर न्याय दिनेछौँ। यो उहाँहरूको घोषणापत्रमा 3 नम्बरमा लेखेको 7 नम्बर बुँदा हो। त आज रेगुलर गरेर रेगुलर एपोइन्ट गर्नु त दूरको कुरा, तर एडकको गुरुबाबुहरूलाई पनि यसरी मिड सेसनमा उहाँहरूले यसरी बिचमा उहाँहरूको नोकरी सक्दाखेरि अब एउटा कुरा आउँछ, सिक्किममा नागरिक समाज छ कि छैन? यदि नागरिक समाज छ भनेदेखि, यदि सिक्किममा नागरिक समाज छ भनेदेखि ल ठिक छ नि त, उहाँहरूलाई त्यो के अरे अहिलेको वर्तमान सरकारलाई एडकको शिक्षकसँग एलर्जी भयो, रिस भयो, इफ भयो, पराकष्ट भयो, एकदम उहाँहरूले एकदम फ्याँक्ने उहाँ निर्णय लियो। तर त्यसमा पनि अर्को कुरा के छ भनेर भन्दाखेरि त्यो जतिजना शिक्षक भाइ गुरुबाउ गुरुआमाहरू जतिजना उहाँहरू भेला हुनुभयो त उहाँहरूले कहिले पनि कन्सर्न डिपार्टमेन्टको अफिसर, उहाँहरूले के अरे शिक्षा मन्त्रीलाई भेट्नु चाहनु भएको थियो, उहाँहरूले शिक्षाको प्रिन्सिपल एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीलाई भेट्नु चाहनु भएको थियो। उहाँहरूलाई नभेटेर चाहिँ बिचमा यो प्रशासनिक अधिकारी पुलिस र अब गान्तोकको प्रशासनिक अधिकारी गएर चाहिँ उहाँहरूले बिचमा उहाँहरूलाई यति साह्रो बेसी रेगिङ गर्यो कि उहाँहरूले अब सोसियल डिस्टेन्सिङको नाममा अफ्रिकी देशबाट दासहरू किनेर ल्याए जस्तो, सामन्ती देशले दास किनेर ल्याएर साङ्लोमा बाँधेर ताँत लगाए जस्तो त्यहाँ रिबिन बाँधेर उहाँहरूलाई ताँत लगायो। यो हो शिक्षकहरूलाई दिनुपर्ने एसकेएम सरकारले यहाँ उहाँहरूको घोषणापत्रमा यसरी रेगुलर गर्छु भनेर लेखेको कुरामा चाहिँ शिक्षक र शिक्षिकाहरूलाई, सिक्किमका शिक्षक शिक्षिकाहरूलाई दिएको इज्जत चाहिँ यस्तो हो भनेदेखि अब यो जुन जति पनि कुरा छ। अनि त्यहाँदेखि अब सोसियल डिस्टेन्सिङको कुरामा आयो। सोसियल डिस्टेन्सिङको कुरामा के आउँदैछ भनेर भन्दाखेरि त्यही 29 तारिकको दिन उहाँहरूलाई चाहिँ सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, तिमीहरू यहाँबाट हटिहाल, छुट्टिहाल, यो डिस्पर्स गर्छ भनेर पुलिस र प्रशासनले त्यत्तिकै बेसी खप्की लगायो। तर त्यही 29 तारिक असार 15 को दिन चाहिँ सिक्किम सरकारको कृषि मन्त्री चाहिँ यहाँ तल सरमसाको मास्तिर एउटा रोपाइँमा हुनुहुन्थ्यो। उहाँ रोपाइँमा एकदम मजाले यस्तो न सोसियल डिस्टेन्सिङ मेन्टेन थियो, न केही थियो, न मास्क लाउनु भएको थियो, न केही गर्नु भएको थियो, मजा धान रोपिरहनु भएको थियो। त के आज सोसियल डिस्टेन्सिङ पनि आज गरिबलाई हेप्ने अथवा सिक्किम सरकारले जनतालाई लगाउने कालो कानुन हो? यो कुराको निम्ति त सिक्किमको पत्रकार महोदयहरू पनि अनभिज्ञ हुनुहुन्न। तपाईँहरूले डुगामा गएर एउटा के अरे रिपोर्टिङ गरेर आएर तल के अरे केबी राई एसआरपी पार्टीको अध्यक्षको इन्टरभ्यू लिने बित्तिकै तपाईँहरूलाई बाटैमा अर्डर पुगेको 15 दिन होम क्वारेन्टाइन बस्नु भनेदेखि चाहिँ आज यस्तो अवस्था छ। अनि अब यही पत्रकार महोदयहरूलाई पनि याद छ,
अब के अरे एसेम्ब्लीमा पस्नु हुँदैन पत्रकार, तपाईँले कोरोना लगेर जान्छ, फेरि त्यही मान्छेले त्यही नेताले उनीहरूको च्याम्बरमा बोलाएको छ, सँगै राखेर मजा अन्तर्वार्ता लिन्छ त उहाँहरूको कुरा गाउँछन्, पुर्याइदिनु पर्ने यो बाध्यता छ भनेदेखि यस्तो यो मतलब यस्तो यो कुशासन अथवा यस्तो यो सामन्ती शासनको अब यो सुरुवात अहिले सिक्किममा भएको छ, गरिब हेप्ने एउटा जमाना सुरु भएको छ। त भनेदेखि यस्ता कुरा जम्मैको एसडिएफ पार्टीको यो आजको प्रेस कन्फरेन्सको माध्यमबाट सरकारलाई हामी यो के अरे बिन्ती गर्न चाहन्छौँ। अब यहाँ सरकार धनेको छ कि मनेको छ, एसडिएफको छ कि एसकेएमको छ, त्यो दूरको कुरा। आज पत्रकार हो कि अब के अरे पार्टीको प्रवक्ता हो, त्यो अलग्गै कुरा हो। तर सिक्किममा आज प्रजातन्त्र नै मासिएर गएकोले गर्दा हामी सबै सिक्किमेहरूको एउटा दायित्व बन्छ, जिम्मेवारी बन्छ कि हामीले के अरे प्रजातन्त्रको रक्षा गर्नुपर्छ भन्दै आजको जुन हाम्रो पक्षबाट भन्ने कुरा सायद यति नै हो। र तपाईँहरूको केही क्वेसन छ भने हामी लिन्छौँ र यहाँ हाम्रो सुभाष साहबलाई क्वेसन गर्दा कसले बेच्दैछ यो, तपाईँले कसलाई इसारा गर्नुभयो अलिक स्पष्ट गर्नुहोस्। अब हेर्नुहोस् है, हामीले एउटा जियो पोलिटिक्सको प्रेस कन्फरेन्स गरेपछि म एकैचोटि सबै कुरा A to Z मा आउनेवाला छुम्न। प्लिज होइन, तपाईँ क्वेसन सोधेपछि एन्सर पनि सुन्नुहोस् प्लिज है। र जुन एउटा वातावरण भएको छ आज, जुन वातावरण भइरहेको छ है, देखिरहनु भएको छ। अब मैले आजै सबैको सिक्किमको यो छ त्यो छ भनेर मैले सबै वर्णन गरेको छुइनँ, तर जुन एउटा माहौल बन्दैछ यो जियो पोलिटिक्समा है, सिक्किमको जरा उखेलेर बाहिर ओखतीको रूपमा बेच्नु कोसिस हुँदैछ, यो मेरो अडन हो। बस हियर आई स्ट्यान्ड। त्यसको नेक्स्ट पार्ट म भन्छु, समयमा यो उजागर हुँदै जान्छ र आजको लागि यो मेरो स्टेटमेन्ट हो। यस, नेक्स्ट भन्नुहोस्, अरू के छ? यस विजय, लेट्स गिभ टाइम टु विजय। टाइम छ, एकदम बिस्तारै लिनुहोस् न, one by one. Sikkim Darjeeling merger is not a new issue, right? And it has been coming every 2-3 years now, right? And every time the parties in out here condemn this particular demand. So my question would be, what it would take to have a permanent solution to this demand or this issue? यसलाई बन्द गर्नु लागि once for all बन्द गर्नु लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईलाई? नम्बर 1 हेर्नुहोस्, अब सल्युसनको पट्टि त आई क्यानट कमेन्ट मच है। हामी एउटा पोलिटिकल अर्गनाइजेसन हो जसले सिक्किमलाई 25 वर्ष एउटा शान्तिको शासन दिएको थियो र कोइन्सिडेन्टली एसडिएफको शासनकालमा यस्तो कुराहरू उम्रिन्थेन, आउँथेन। पटक पटक आयो, तर यस्तो प्रकारले जुन किसिमको यो एउटा यो के साँडेको जुजाइमा बाछा मिचाइ भन्ने छ नि, त्यस्तो खालको एउटा सिक्किमलाई मुस्ने खालको कुरा कहिले आएको थिएन है। र अब कमिङ टु यर पोइन्ट, सिक्किमेलाई के लाग्छ भने मलाई आज मैले अघि जुन भने नि, हाम्रो सिक्किमेहरू पनि वेकअप गर्नुहोस्, यु मे बी टु लेट द हिरो है। वाइ? बिकज दिस इज अ टाइम टु रिभिजिट 371F भन्दै बसेर भएन। 371F हामी सिक्किमको जनताले यसलाई सुरक्षा राख्नुपर्ने छ नि त। आज भन्दैछ त अब 371F लाई संशोधन गरेर चाहिँ सिक्किम र दार्जिलिङ मर्ज हुनुपर्छ। के यो यत्रो इतिहास कागज मात्र हो? यो कम्प्लिट होइन, मैले टुप्पो मात्र राखेको, बहुत लामो छ, यो लामो डिस्कसन चलेर जान्छ है। र यो कुरा र आई थिङ्क रिगार्डिङ द सल्युसन है, सल्युसन अब अहिले जुन यो जियो पोलिटिक्सको यो हावापानी हेर्दा केवल एउटा प्रेसर ग्रुपहरू मात्रै छन्, प्रेसर ग्रुपहरू मात्र छ है, हार्ड लाइनरहरू छ। लाग्छ हामी त केही गोर्खाल्यान्ड नहोस् भन्ने छैन। मैले अघि भने टु द पिपल अफ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, हामी उहाँहरूसँग यो गोर्खाल्यान्डको युद्धमा चोटपटक त सिक्किमले पनि सहेकै हो नि त होइन, चोटपटक त सिक्किमले पनि सहेकै हो। बट देयर इज अ लिमिट वी क्यानट क्रस। हामीले आफ्नो लक्ष्मण रेखा कोर्यौँ भने त जुन एउटा गलत फहमी छ दार्जिलिङ सिक्किमको भन्ने, त्यसलाई आज क्लियर गरेँ मैले, होइन यो होइन, यो एउटा इस्यु बनाएको छ है। र सायद यस्तो इस्युमा कुद्यो भने भोलिपल्ट आफ्नो गन्तव्यमा नपुग्ला, किनभने राइट टु सेल्फ डिटर्मिनेसन भनेको ठुलो चिज हो। सायद प्रजातन्त्र त्योभन्दा ठुलो मागै हुँदैन, तर यस्तो खालको फाउन्डेसनमा कुदेर चाहिँ त्यो गन्तव्यमा चाहिँ पुग्दैन। मेरो क्वेसन, जिआरसीले अब यो इस्यु त यसपालि मात्रै उठाएको होइन, घरिघरि उठाउँछ, यसपालि अब अलिक बेसी चर्चा भयो। जिआरसीले जो इस्यु यसपालि जब गभर्नरलाई भेटेर गरेपछि जुन बेसी चर्चा भने, यसलाई यतिको भाउ दिनुपर्ने, यो इस्युमाथि यतिको चर्चा हुनुपर्ने,
आवश्यकता थियो कि तपाईँले केही क्लु पाउनु भएको छ जे अब तपाईँहरू धेरै लामो समयसम्म सरकारमा हुनुहुन्थ्यो तपाईँहरूको त्यो एजेन्सीहरू छ त्यस्तो केही क्लु पाउनु भएको छ तपाईँले कि साँच्चै नै मर्जरको दिशामा कामहरू हुँदैछ भने किनभने एसडिएफ पार्टी सरकारमा हुँदा पनि यो इस्यु त निक्लेको त यो आवाज उठेको सबैलाई थाहा भएकै कुरा अनि तत्कालीन समयमा त जिआरसीको यहाँ शाखा नै गठन भएको थियो होइन सिक्किम शाखा पनि गठन गरेर काम पनि गरेको सिक्किम शाखा अध्यक्षले गएर 6 महिनाभित्रमा हामी यो काम फतह गर्न सक्छौँ भन्ने मन्तव्य आइरहेको स्टेटमेन्टहरू छ होइन तर अहिले आएर चाहिँ किन यसलाई चाहिँ फेरि यति 80को दशकमा नि विश्व आर्मुक्ताले उठाएको हुन्छ सिक्किम बाहिर विकास दाबीमा कि चाहिँ सिक्किमले ओभर रियाक्ट गर्दैछ कि चाहिँ केही पाक्दैछ दिल्लीमा तपाईँले किनभने तपाईँहरू आफै पनि नेडाको पार्टनर हुनुहुन्छ त्यसले गर्दा तपाईँहरू पनि स्वयं अहिलेको बिजेपी गभर्मेन्टको पनि एलायन्समा हुनुहुन्छ त्यसले गर्दा तपाईँहरू भित्र पनि यो केही कुरो छ कि छैन के पिपिएसमा यो कुरा छ केही सङ्केत पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको कुनै पनि हुनसक्छ युटी पनि हुनसक्छ नर्थ बेङ्गाल पनि हुनसक्छ र यो रियुनिफिकेसन अफ सिक्किम दार्जिलिङ पनि हुनसक्छ र यो कुरो काहीँ न काहीँ नपाकी कहीँ न कहीँ तपाईँको यो हावा नचली चाहिँ पात नहल्लेको हो कि एनिथिङ मोर यति हो थ्याङ्क यू भेरी लङ क्वेसन है मेबी म केही बिर्सेँ भने मलाई फेरि रिमाइन्ड गराउनुहोस् ल हाम्रो देश है विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हो हामीलाई सब थाहा छ है र यस देशमा यस्तो मुद्दाहरू धेरै चलि नै बस अहिले सबसे भन्दा ज्यादा कश्मीर जम्मू एन्ड कश्मीर गयो हिजो अस्ति सायद गुपकार एलायन्स आएर प्राइम मिनिस्टरलाई भेटेर गयो उतापट्टि नर्थ इस्टपट्टि हेर्नुभयो भने अब नागाल्यान्ड ग्रेटर नागाल्यान्ड चलिरहेको छ होइन अब उत्तर प्रदेशमा हेऱ्यो भने 2011 मायावतीले यसलाई 4वटा स्टेट बनाउनु पर्छ भनेको त्यस्तै विदर्भहरू धेरै छन् है र यो चलि नै बस्ने कुरो यो नम्बर 1 यो है 2 नम्बर कुरा तर गोर्खाल्यान्ड सिक्किमको मुद्दा होइन इट इज नट आवर इस्यु है एज अ नेबर मैले भने त्यो जुन चोटपटक सिक्किमले पनि सह्यो है 2011 मा एउटा रेजोल्युसन पास गरेर दिएको छ द्याट मिन्स सिक्किमले पनि गोर्खाल्यान्ड होस् भन्ने हाम्रो एउटा प्रार्थना हो तर त्यो लडाइँ त उहाँले लड्नु परेन तर अहिले जति एउटा जियो पोलिटिक्स हुन्छ फर्केर सिक्किमै मज गर्छु भन्ने त होइन नि र जस्ट आज मैले जति राखेँ टिप अफ द आइसबर्ग हो अनि सिक्किमे जनतालाई यो सबैबाट के छ र 371F दमदार छ नम्बर 1 दमदार छ मैले अघि भने 371F जब बनिँदा केवल सिक्किमको भूभाग मात्रै लिएर बनेको छ केवल सिक्किमको भूभाग मात्रै त्यसले XYZ दार्जिलिङ त्यो बाहिरको कुनै पनि छैन र मैले 1835 देखि लिएर आज 2021 सम्मको कुरा यो कुरा राखेँ है अनि जुन कुरा तपाईँले गर्नुभयो दिल्लीको कुरा है अब यो सब यो हावा हुन्डरीको कुराहरू पोलिटिकल रुमर्सको कुराहरू है अब प्रजातन्त्रमा पोलिटिकल रुमर्स हुन्छ हामीले प्रजातन्त्रमा अड्कलबाजी रुमर्स हुँदैन भन्नु मिल्दैन है 2+2 इज नेभर 4 इन डेमोक्रेसी राइट अब यो अहिले जुन किसिमको स्पेसली आफ्टर अब तपाईँको कुरामा पिन पोइन्ट गर्न आउँदैछ है आफ्टर बेङ्गाल इलेक्सन जुन 2021 मा मे 2 मा अब तृणमूल कङ्ग्रेसले एकपल्ट फेरि सरकार गठन गर्यो बेङ्गाल इलेक्सनको एउटा नेसनल लेभलमा पनि असर पर्नेवाला थियो रिजनल लेभलमा पनि असर पर्नेवाला थियो यो सर्वविदित छ जुन किसिमले बिल्डअप भएर गयो अब र त्यसको बादमा नर्थ बेङ्गाल अलग्गै राज्य हुनुपर्छ भन्ने एउटा डिमान्ड चलिरहेको छ यु नो द्याट है अब मालदादेखि माथिदेखि उहाँहरूको अर्को स्टेट हो तर मैले यो यसको कनेक्सनमा दिँदैछु कुरा अर्को स्टेटको कुरा हो तर म कनेक्सनमा दिँदैछु र त्यसकै भित्रीको कुरा होला सायद वेस्ट बेङ्गालको गभर्नर दार्जिलिङमा आएर 1 हप्ता बस्यो लगभग 1 हप्ता बसेर त्यहाँको स्टेक होल्डरसँग कुरा राख्दाखेरि कुनै ग्रुपले जस्तै गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ सिक्किमपट्टिकै कुरा राख्यो यो कुरा छ र यो घडीमा यो जुन चाहिँ पोलिटिकल डेभलपमेन्ट हुँदैछ है यो जुन एउटा जियो पोलिटिक्स हुँदैछ आज किन नर्थ बेङ्गालको र वेस्ट बेङ्गालको हाम्रो राष्ट्रिय स्तरमा ठुलो असर छ र मैले भने नि अघि त्यो साँडेको जुदाइमा बाछा मिचाइ हुनु भएन नि त यहाँ बाछा त सिक्किम जस्तो देख्दैछ होइन बाछा सिक्किम जस्तो देख्दैछ र हामी पनि यति बेला हाम्रो स्ट्यान्ड क्लियर गरेको हामी यो देशको अभिन्न अंग भयौँ मैले भने अघि नै 1950 मा नै जब इन्डियाको डेमोक्रेसी भर्खर कलकलाउँदै थियो त्यति बेला हामी
नेपाल भुटान जस्तो स्वतन्त्र राष्ट्र भएर बस्न सक्थ्यौँ। तर पनि हामीले स्ट्यान्ड स्टिल एग्रिमेन्ट 1948 सही गरेर, इन्डो सिक्किम ट्रिटी 1950 सही गरेर हामीले भारत देशको लागि छाती थाप्यौँ नि त। र यो सब कुराहरू छ। त्यही कारणले सायद हाम्रो वफादारी, हाम्रो क्लिन रेकर्ड हेरेर आज भारत देशले पनि हामीलाई 371 F दिलाएको छ है। र तपाईँको कुरा अझै म अलिकति ठेलेर उता लान्छु, फेरि भरे क्वेसन आउँछ होला है। अब मैले भनेको 371 F लाई एमेन्डमेन्ट गरौँ जम्मू एन्ड काश्मीर जस्तो है। यो कुरा छ, सायद तपाईँको कहीको कुरामा यो कनेक्टिङ सकेन क्या, यो एउटा फेस सकिदिउँ होइन। यसलाई डिनाइ गर्दैन हामी, यसलाई डिनाइ गर्दैन। किन जुन किसिमले 370 र 35A एब्रोगेट भयो, त्यो अर्कै प्रसङ्गमा हो। आज सबले कनेक्सन लाउनु खोज्छ। 370 371A नागाल्यान्डको, 371 F हाम्रो, त्यसरी मिजोराम छ, अरुणाचल प्रदेश छ, आसाम छ, यो सबैहरू छ स्पेसल स्ट्याटस यिनीहरू स्टेटहरू है। र तर तपाईँहरूले हेऱ्यो कि हेरेन, 5 तारिक अगस्त र 6 तारिक अगस्त 2019मा त मैले चाहिँ 1 मिनट पनि नबिराइकन दुईटै पार्लियामेन्टमा त्यो बिल पेस हुँदाखेरि हेरेँ। किनभने हामी सिक्किम पनि जुन चिज लिएर त्यही बसेको छौँ है, त्यो कुरा त हामी तर्सिनु पऱ्यो नि त। राइट कुरा होइन, राइट कुरा। र टोटली डिफ्रेन्ट छ। आज तपाईँहरू मात्रै होइन, देशभरिको मिडियालाई यो उचाल्न चाहन्छु कि जहिले पनि तर्साउँछ काश्मीर जस्तो हटाउँछ है, होइन? कुरा त्यही छैन, काश्मीरलाई हटाए तिमीहरूलाई पनि हटाउँछ है। टोटली डिफ्रेन्ट हो। हामी देशमा प्रवेश भएको र काश्मीर देशमा आएको टोटल डिफ्रेन्ट छ। हो, त्यहाँ पनि राजा हरिसिंहले देश ल्याए, हाम्रो पनि एउटा राष्ट्र थियो, हामी विलय भएर गयौँ। तर प्रसङ्ग टोटली डिफ्रेन्ट छ। र जुन प्रसङ्गमा, जुन कन्टेक्स्टमा 370 र 35A हट्यो, त्यो नवोद सिक्किममा आउँदैन। मैले भने नि, हामी देशको अमिन नभइकन नै हामी देशको लागि छाती फुलाएर बसेको नि त। हामीले देशमा कहिले हतियार उठाएको छ? काश्मीर जस्तो आतङ्कवादी छ सिक्किममा। सिक्किमले त आज एउटा इक्जाम्पल दिएको छ। डाक्टर पवन चामलिङको नेतृत्वमा 25 वर्ष शासन भयो र देशलाई मात्र होइन विश्वलाई पनि इक्जाम्पल दिएको छ स्टेट चाहिँ कस्तो हुनुपर्छ भनेर। तर त्यो प्रसङ्गमा त कहिले आउनुवाला छैन नि त। बिना गुनाह त सजाय हुँदैन होला नि त। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन नि त हौ साथी हो। नेक्स्ट क्वेसन जाउँ। यसै जुन बङ्गालको इलेक्सन पछिको जुन पोलिटिकल डेभलपमेन्ट भएको छ बङ्गालमा है, अब उत्तर बङ्गाल पनि छुट्टै एउटा राज्य हुन्छ भन्ने खालको प्रसङ्गहरू नै उठ्दैछ। बिजेपीको एमपी जोन बार्लाले यो कुराहरू उठाउँदैछ। कतै अब बङ्गालको वा दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्न जाँदाखेरि मर्ज हुन्छ कि भन्ने आतङ्क हो सिक्किमलाई? होइन, अब मैले भने नि, हाम्रो छिमेकी हो। आज सिक्किमको डोमेस्टिक बोर्डर केवल वेस्ट बेङ्गालसँग छ। चाइनासँग हाम्रो 232 छ, नेपालसँग 97 होला, भुटानसँग 32 है। रिमेनिङ अलवेज वेस्ट बेङ्गाल। हाम्रो एउटै डोमेस्टिक बोर्डर भएको स्टेट चाहिँ वेस्ट बेङ्गाल हो। नेचुरली अब नर्थ बेङ्गालको मैले अघि भने त तपाईँलाई, फेरि त्यही क्वेसनमा फर्कौँ है। अब मैले भने त यो 2021 को जुन बेङ्गालको इलेक्सन भयो, यसको एउटा नेसनल लेभलको हुँदैछ रियाक्सन, तपाईँले देखिरहनु भएको छ है। यो रिजनल लेभलमा हुने हो नि त। अब यो नर्थ बेङ्गालमा त एउटा बेस्ट इस्यु गोर्खाल्यान्ड थियो नि त। र त्यही कारणले भने त अघि मैले रिपिट वान सेकेन्ड, जुन वेस्ट बेङ्गालको महामुहिम श्री जगदीप धनखड आएर दार्जिलिङमा बस्नुभयो र स्टेक होल्डरसँग कुरा गर्नुभयो र त्यति बेला नै सिक्किमको मेमोरेन्डम चढायो नि त। यहाँ पनि मुख्यमन्त्रीलाई चढाइरहेको छ, वेस्ट बेङ्गालको गभर्नरलाई पनि चढाइरहेको छ। र कसले चाहिँ सिक्किमको लागि बोल्ने त? आज कसले बोल्ने? हाम्रो पुर्खौलीले दस्तावेज राखिदिएको छ, राजाले दस्तावेज सब तयार गरेर गएको छ, तर केवल टेबलमा लिएर एकजनाले बोल्नु त पऱ्यो नि त हौ। त्यो आज एसडिएफ पार्टीले गर्यो। र त्यही कुरा राख्न चाहन्छु क्या, हामीले टाइममै भन्दैछौँ, टाइममै हामी को हो आज बिर्स्यो नि त। 1835 पर भन्दैछ त दार्जिलिङ सिक्किमको होइन नि त हौ। 1835 मा ट्रान्सफर गरेर जिम्मा दिएको भाउ, सकेको हामीले, सकेको ओभर, गेम ओभर। 5-7 वटा चिज मैले भने आजै छ, मैले नगरेको कि आजै चाहिँ नगरेको। अच्छा, जब पनि यो विलय या एकीकरणको मुद्दा उठ्छ, सिक्किमबाट विरोधको आवाज उठ्छ है। यसपालि त झन् एकदमै उग्र रूपमा भयो है। अनि हामीले के देखिरहेछौँ भने चाहे त्यो सत्तारूढ पार्टी होस्, सरकार होस्, विपक्षी होस्, सबैले नै यसको खण्डन गरिरहेछ है। यो अवस्थामा एउटा प्रमुख विपक्षी पार्टी भएको नाताले सत्तारूढ पार्टी या सरकारलाई चाहिँ तपाईँहरू के भन्नु चाहनुहुन्छ कि उहाँहरूको अझै अब उहाँहरू अझ हात बढाउनको लागि तपाईँको भूमिका के हुन्छ? उहाँले खण्डन गर्नुभएको छ र साथै उहाँले यो भन्नुभएको छ कि यो अहिले नयाँ मुद्दा होइन, यो पहिला पनि 2013 मा उठेको भनेर उहाँले उदाहरणहरू पनि दिनुभएको छ। किनभने एसडिएफ पार्टी सरकार तपाईँको ओपनिङ रिमार्क्स जुन थियो नि, त्यो रुलिङ पार्टीको स्टेटमेन्टलाई इन्डिकेट गरेको हो कि होइन, अलिकति पनि क्लियर गरिदिनुहोस्। इसारा बुझ्नुहोस् है। मैले भने सिक्किमको राजनीतिको माहौल आज एकखेप भन्छु, चाख लागेको छ पत्रकार साथीहरूलाई।
सिक्किमको जरा उखारेर चाहिँ ओखती बार जस्तो बनाएर बेच्दैछ नि त। आई रिपिट वान सेकेन्ड, यो एमके सुब्बाको स्टेटमेन्ट हो। यो कुरा चाहिँ Yes, यो let me- एकीकरणकै सन्दर्भमा हो कि अरू राजनीतिको माहौल भन्दैछु, राजनीति माहौल लेखिदिनुहोस् न, राजनीति माहौल एमके सुब्बाले हो भने क्लियर छ। आज आउनुहोस्, फेरि कुरा राखौँ। एनिवे तपाईँको कुरा है एलायन्स छ नि, त्यसको एलायन्सको असर पनि हो त। होइन, अब म यता सक्दिउँ है, सक्दिउँ, टाइम छ, प्लिज यु क्यान पुट अप ए क्वेसन्स है। र जहाँसम्म रुलिङ गभर्मेन्टको है, र अस्ति केही दिन अगाडि एसकेएम पार्टीको पनि सरकारको पनि भनेर प्रेस कन्फरेन्स सुने। अब केही भन्नु छैन, आफ्नो आफ्नो लेभल हुन्छ, कुरा सुन्यो, उहाँहरू सरकारमा छ, उहाँले गिफ्ट हामी लिँदैनौँ भने एउटा लैजा अर्कोले लाँदिने, यस्तै छ होइन। ओके ओके, हामी त्यसलाई केही भन्नु छैन है, केही भन्नु छैन। र त्यसको बादमा हिजो जुम मिटिङ थियो, वेबिनार थियो, लगभग त्यहाँनिर एउटा यो जति हाम्रो क्षेत्र स्तरको बुद्धिजीवीहरू र त्यहाँ फेरि सिक्किम सरकारको प्रवक्ता हुनुहुन्थ्यो, सुन्नुभयो। मलाई यो दुईवटा मिटिङमा मलाई एउटै कुरा के लाग्छ भने नि, स्पष्ट रूपले चाहिँ सरकारले भन्नु सकेको छैन, एउटा पनि कागज प्रड्युस गर्नु सकेको छैन। गभर्मेन्टमा यत्रो मिसिनेरी छ, हामी एउटा एसडिएफ पार्टी भएर, हाम्रो एउटा दूरदर्शी नेता भएर आज हेर्नुहोस्, के कमसेकम एउटा टुप्पो त ल्याइदियो नि त, ल्याए के गर्दैछ सरकारले, हिजो त भन्दै थियो जनता मान्यो भने, वाट इज दिस, जनता मान्यो भने लु चुनेको नेता छ, सरकार छ, सब कुछ छ माथि, जनता मान्यो भने के हो? जियो पोलिटिक्सको कुरा यस्तै हुन्छ। जियो पोलिटिक्स भने त एउटा राज्यले सबसे भन्दा ठुलो झेल्नुपर्ने कुरा नै जियो पोलिटिक्स होइन र? हामी हो, मैले भन्दैछु यहाँ आएर चाहिँ तपाईँले यो कुरामा ल्याएन, सिक्किममा खर्च ज्यादा छ है, खर्च ज्यादा भयो, भारत सरकारले पाल्नु सक्दैन, हामी कुत उठाउनु पाल्नु भनेर चाहिँ बिलाइ भएको होइन। मैले अघि भने कुन प्रसङ्गमा हामी बिलाइ भएको थियो तपाईँलाई थाहा छ र यसको भित्र अझै तपाईँ जानुहुन्छ भने है, र म तपाईँलाई यो कुरा पढेर सुनाइदिन्छु। सिक्किमको के छ यो, मैले भने दस्तावेज छ, जुन गभर्मेन्ट अफ सिक्किम एक्टमा के लेखेको छ भने, यो चाहिँ दस्तावेज हो जुन चाहिँ हामी भारतवर्षमा बिलाइ हुनुभन्दा अगाडिको दस्तावेज यो छ। यसमा के लेखेको छ हेर्नुहोस्, एसोसिएसन विथ गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ सिक्किमको गभर्मेन्ट अफ इन्डियासँग कस्तो रिस्ता हुन्छ भन्दा, फर द स्पिडी डेभलपमेन्ट अफ सिक्किम इन द सोसल इन्भाइरोमेन्ट एन्ड पोलिटिकल फिल्ड्स, the government of Sikkim may request the government of India to include the planned development of Sikkim within the ambit of the Planning Commission of India, while that commission is preparing plans for the economic and social development of India, and to appropriately associate officials from Sikkim in such works. भनेको सिक्किमलाई स्पेशल दर्जा दिएर इन्डियाको प्लानिङ गर्दाखेरि सिक्किमको पनि प्लानिङ गरिदिनु। त्यहाँसम्म हामी स्पेशल स्टेट हो, त्यही कारणले हामीलाई यो बजेटको कुरा लिएर चाहिँ गभर्मेन्ट अफ इन्डियाकोमा हामी गएको होइन है। यो एउटा जियो पोलिटिकल डेभलपमेन्ट थियो। मैले भने चाइनाका विस्तारवाद सोच टिबेटमा पसिसकेको र चाइनाले त्यसको बादमा लद्दाख, तपाईँलाई थाहा छ, लद्दाख, नेपाल, सिक्किम, भुटान, अरुणाचल प्रदेश उनीहरूको टार्गेटमा थियो। यो जियो पोलिटिकल कुराले गर्दा हो, विन विन सिचुएसन थियो। पक्का सिक्किमलाई पनि प्रजातन्त्र चाहेको थियो, देशलाई पनि एउटा हामीलाई हिमालयन फ्रन्टियर स्टेट भनेर उनीहरूले त्यति बेला घोषित गरेको थियो र सिक्किम एउटा हिमालयन फ्रन्टियर स्टेट भएर भारत सरकारलाई सुरक्षा दियो। आज तपाईँले आज कुरै गर्नुभयो, खास कुरा यो सब कुराको घोलमोल छ नि तल जुन चल्दैछ नि नर्थ बेङ्गालमा, त्यो चाहिँ चिकन नेकको कुरा छ होइन। तपाईँले कुरै निकाल्नु भएन है। चिकन नेक छ र चिकन नेकमा एकदम इन्टरनेसनल सिक्युरिटी प्रब्लम छ, जियो पोलिटिक्स छ, नेपाल छ, भुटान छ, बङ्गलादेश छ, माथिबाट चाइना छ। चिकनको टाउको चाहिँ हामी हो नि त, सिक्किम हो चिकनको टाउको, बुझ्नुभयो? चिकनको टाउको हामी हो, चिकनको टाउको भएर बसेको छ 1950देखि हो। त्यही अघि मैले भने नि हामीले कुन चाहिँ रोल खेलेको छौँ, बुझ्नुभयो? र यो प्रसङ्गमा लेट मी कम्प्लिट है। यो तपाईँको स्टेटमेन्टले दुईवटा कुरा इन्डिकेट गर्दैछ। एकातिर चाहिँ दार्जिलिङहरू भूभाग हो र त्यो त चिकन नेक पनि हाम्रो हो भनेर खोज्नुहुँदैछ, अर्कोपट्टि चाहिँ तपाईँले हाम्रो यो लिस्ट दिएको उहाँहरूकोलाई स्वामित्व दिइसकेको छौँ भन्नुहुँदैछ। प्रमाणित गर्दै ज्योति बसुले यस दिस गुड थिङ दिनुहोस् तपाईँलाई। यो चाहिँ टेरिटोरी चाहिँ सिक्किमको भूभाग हो, गोर्खाल्यान्ड हुनु सक्दैन भनेको छ। त्यसो भने आज एसडिएफ पार्टीको तर्फबाट चाहिँ त्यो टेरिटोरी हाम्रो होइन भनेर चाहिँ डिक्लेयर गर्छ कि गर्दैन? अब सही कुरा भन्नुभयो भाइ कि तपाईँले। यो मैले अघि तपाईँहरूको छोडिदिएको थिएँ। ए सुन्नुहोस्, चिकन नेक कुरा गरेको
चिकन नेक होइन तपाईँको जुन टेरिटोरी छ प्रोपोज गोर्खाल्यान्ड टेरिटोरी छ त्यो चाहिँ 1986 मा अक्टोबरको बेलामा व्हाइट पेपर इस्यु गरेको छ बङ्गालले त्यसमा भन्छ यो टेरिटोरी दार्जिलिङ डिस्ट्रिक्ट भनेपछि त्यो चिकन नेक नै हो नि। अब त्यो चिकनको नेक उनीहरूसँग छ, टाउको चाहिँ सिक्किम पनि। मैले त्यो नेक हाम्रो भनेको छुइनँ है। डोन्ट पुट वर्ड्स इन माई माउथ मिस्टर नेउपाने प्लिज, डोन्ट पुट वर्ड्स इन माई माउथ। यस्तो यो सेन्सिटिभ प्रेस कन्फरेन्समा नि कुरा ज्यादा घुमाउनु हुँदैन साथी। म जे बोल्दैछु कागज एनिवे म तपाईँको प्रसङ्गमा आउँछु है। र तपाईँले भन्नुभयो देशको लागि हामीले बुलेट थाप्यौँ भनेर, तर देशले नै भोलि त्यो चिकन नेकको प्रब्लमलाई सल्भ गर्नुको लागि हामी रेस्टोरेसन गर्छौँ भनेर युनिफिकेसन गर्छु भनेर त्यसलाई चाहिँ देशको एगेन्स्टमा जाने कि देशलाई फेरि छाती थाप्ने सिक्किमले, त्यसमा चाहिँ के हुन्छ? यस अब हेर्नुहोस्, म त्यसलाई तपाईँलाई म अब एकैचोटि मिक्सअप गरिदिनुहुन्छ है। पहिला म तपाईँको यो व्हाइट पेपरमा सक्दिउँ। व्हाइट पेपर जुन उहाँले भन्नुहुँदैछ नि भारतीय गोर्खा कङ्ग्रेसले कि यो इलिगल हो, लेखिदिनुहोस्। व्हाइट पेपर इज इलिगल। 1986 को व्हाइट पेपर इलिगल। एमके सुब्बा एसडिएफ पार्टी चिफ स्पोक्स पर्सन इज सेइङ दिस। ओके, वाइ कारण दिस इज अनकन्स्टिट्युसनल। यो चाहिँ पावर चाहिँ सेन्टरको मात्रै हुन्छ। दिस इज एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। ओके, प्लिज राइट द्याट मच इज इनफ। बुझ्नेलाई यति काफी छ। उनीहरूले आर्टिकल 3 पढ्छ, युनियनको पावर के हो पढ्छ है। दिस इज एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। व्हाइट पेपर अफ 1986 जुन उहाँले भन्दैछ ज्योति बसुको सरकारमा निकाल्यो र त्यसले सिक्किम फर्काएर लैजा भन्दैछ होइन, दिनु सक्तौँ न, जा माथि घर वापसी भन्दैछ होइन। दिस इलिगल पेपर, इलिगल, अनकन्स्टिट्युसन एन्ड इलिगल, भायोलेट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। सक्यो होइन? यस। अब तपाईँको सरी के त चिकन नेकमै छौँ कि कहीँ छौँ? होइन, उहाँले भन्दैछ सिक्किमले देशको हितमा के अरे मर्ज गर्यो, के अरे इन्डियासँग मर्ज। विन विन सिचुएसन भने तपाईँले कुरा नगुमाउनु चाहिँ फेरि। विन विन सिचुएसन भनेको दुवैपट्टि फ्रेन्ड्स विथ बेनिफिट्स भन्छ नि, दुवैपट्टि विन। सिक्किमलाई पनि प्रजातन्त्र चाहेको थियो, देशलाई पनि इन्डियालाई पनि त्यति नै बेला जुन चाहिँ एउटा भूगोलिक स्थिति बन्यो, चाइनाको विस्तारवाद सोचलाई कसरी सामना गर्दा सिक्किमको थ्रुबाट गएको, नेपालको थ्रुबाट गएन, भुटानको थ्रुबाट गयो। देशको सिक्युरिटीको कुरालाई लिएर जति के छ मर्ज गर्छु भने के छ लु भन्नुहोस् त। सिक्किममा तपाईँले आजसम्म भाइलेन्सको रेकर्ड देखाउनुहोस्। मैले भने चिकन नेकको प्रब्लमले गर्दा यो हुनसक्छ भनेपछि अब त्यो त इन्डियाको कुरा आयो र तपाईँले आर्टिकल 3 को कुरा गर्नुभयो, त्यसमा पनि भनेको छ कि कुनै पनि स्टेटको टेरिटोरी काटेर अर्कोसँग मर्ज गर्नु सक्छ या गर्नु, त्यो चाहिँ केन्द्र सरकारको अधीनभित्र छ भनेको त्यसलाई चाहिँ अब यहाँ सुन्नुहोस् है। अब अलिकति थपिहाल्नु। तपाईँले भन्नुभयो जुन बङ्गाल सरकारले निकालेको त्यो व्हाइट पेपर चाहिँ इलिगल हो भनेर तपाईँले भन्नुभयो। एकदम अनकन्स्टिट्युसनल, नट इलिगल, अनकन्स्टिट्युसनल, एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया।